राजू मुंडा कोठी में अस्थी 7 दिन लॉकडाउन जस्तो चलते थो मानेहरू डरले काम में आगे थे अस्थी 13 जना संक्रमित कोरोना पॉजिटिव पाए पछि उसके बाद मैनेजमेंट कंपनी समाज यहाँ के यूनियन के द्वारा मिले रह हम लोग यहाँ टेस्टिंग को कैंप रखे हो साथ ही साथ वैक्सीनेशन सको सेकेंड डोज को भी कैंप यहाँ रखे रह जो एक तो मानसी हेरू को मन में एक तो डर थियो यो सब गरे पछि डर मानसी को हेरायो उसके बाद जति जना अपनो काम करने मानसी हेरू यहाँ वर्कर हेरू छ सबले हम लोग मास्क सैनिटाइजर इवन गांव में भी गांव के आसपास ओरी पोरी सब जगह हम लोग सैनिटाइज करे पछि आजू देखी हम लोग के कमान में सुचारू रूप से काम लागे हो और सबे जना काम में आगो छ और आगे न हो इसको लागे हम लोग पूरा प्रिकॉशन लिंदे छू जति जना काम में आऊँ छ सब जना कंपलसरी मास्क लगाओ नहीं पड़ छ सोशल डिस्टेंस मेंटेन करे रह काम पूरो करनो पड़ छ मेलो भी जो पत्ती को मेलो छो वो दूर दूर टाणो टाणो ये दी रखे को छू हम लोग कि आगे फर्दर कोई भी ऐसो कोई संक्रमित या कोई बीमारी ना हो कोस इतने बंदे मो यहाँ को जनता ले यहाँ को यूनियन समाज सब जना रे धन्यवाद दिन छू आज मुंडाकुटी में 7 दिन को लॉकआउट लॉकडाउन पश्चात संपूर्ण कर्मचारीहरुले आफ्नो दैनिक का रोजगारी को निम्ति दैनिक काम गरेको लाइफ हामी तपाईहरु समक्ष राखिरहेको छु र कुनै पनि यहाँ अप्ठ्यारो केही छैन र सोशल डिस्टेंसिङ राखेर सम्पूर्ण लेबरहरुले काम गरिरहेको छ र मुंडाकोटीमा कुनै पनि संक्रमित वर्करहरु नभएको हामी यहाँबाट जानकारी गराउन चाहन्छौँ। फैक्ट्री मलाई डर थियो मेरो फ्याक्ट्रीमा मान्छे आउँदैन भन्ने तर त्यो पश्चात पनि मेरो मान्छेहरू सबै आज साइरन अथवा हामीले जुन जानकारी देख्यौँ त्यो अनुसार मान्छेहरू आइदिनु भयो र फ्याक्ट्री सामान्य रूपले चलिरहेको छ र हामीले यसको मास्क वितरण अनि सेनिटाइजर सबै दिएपछि सबै मान्छेहरू खुसी छ आफ्नो आफ्नो लगनचितमा काम गरिरहेको छ। तपाईँलाई केही अप्ठ्यारो छैन सर फ्याक्ट्रीहरू चल्नुमा? मलाई अहिले त केही अप्ठ्यारो लागेको छैन, मतलब हामीले जो जो प्रिकसन लिनुपर्ने छ त्यो त्यो अनुसारै काम गरिरहेको छ सबैजनाले अनि त्यो उनीहरूलाई आफ्नो आफूलाई डर पनि भइरहेको छ तर त्यो डर अनुसार मलाई त्यही हिसाबले नै काम गरिरहेको छ।